हजुर दाई, बरु 5 लाख रुपियाँ कम गरिदिनुहोस्। हेर्नुहोस् न, मलाई त भाग्यले पनि पटक्कै साथ दिएन। हजुर होइन दाई, 8 लाख रुपियाँ त कसरी घटाउन सकिन्छ भन्नुहोस् त? मैले पनि त घर खेत बेचेरै पसल सुरु गरेको त तपाईँलाई थाहा छ त। खाना पस्किदिउँ। मलाई खानै मन छैन। त्यो रमेशको साथी थिएन, त्यसले पसल किन्छु भन्दैछ, तर 8 लाख रुपियाँ दाम कम गर्नु रे। कति हेपेका हुन् मान्छेहरूले पनि। तर अब राखेर पनि त के गर्नु, ऊ बेला बुद्धि पुगेन, सबै सामान उधारमा बेचियो, अहिले त्यही उधार उठाउन सकिएन। यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अब त खाडी मुलुकै हानिनुपर्छ कि। यसरी हिम्मत हारेर हुन्छ र? दुनियाँलाई विदेश जाने होइन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर भन्दै हिँड्ने मान्छेले पनि। विदेशमा पनि रुखमा पैसा फल्दैन क्यारे। गाउँमा बुवा आमा बिरामी हुनुहुन्छ, उहाँहरूलाई हेर्ने जिम्मेवारी पनि तपाईँकै हुने, त्यसमाथि छोरीको भविष्यबारे पनि सोच्नु पर्यो। छोरी, के सपना देखेर हाँसेको? बाबा, मैले आज सपनामा हाम्रो पसलमा कति धेरै मान्छेहरू आएको, कति धेरै सामानहरू किनेको, अनि हजुर खुसी भइसकेको पैसा गन्दै। बाबा, म फेरि सुत्छु होस्। अनि मैले सपनामा देखेको जस्तै हाम्रो पसलमा कति धेरै मान्छेहरू आउँछन्, अनि सामान किन्छन्, अनि हजुर खुसी भइसिन्छ। अप्ठ्यारो अवस्थामा निराश होइन, थप प्रयास गर्नुपर्दछ, तपाईँको पनि व्यवसाय फेरि जगमगाउनेछ। हजुर नमस्ते, बस्नुहोस् न, तपाईँहरू आइहाल्नु भयो, पसल खाली नै छ। हेर्नुहोस्, म त व्यापार थेक्न नसकेर बन्द गरौँ कि भन्ने सोच्दैछु। हजुर धन्यवाद। तपाईको समृद्धिमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको दरिलो साथ। सजिलो अवस्थामा मात्र होइन, प्रतिकूल परिस्थितिमा पनि हाम्रो साथ सदैव तपाईहरूलाई। विजयादशमी तिहार र छठ पर्वको हार्दिक मंगलमय शुभकामना। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड, साइन फर योर शाइनिङ लाइफ।